नेपालको आफ्नो पानी जहाज समुद्रमा चलाउने धोको केवल केपी शर्मा ओलीको मात्रै दम्भ थिएन, विक्रम सम्बत 2025 सालतिर पनि नेपालको एक प्रकारको दम्भ सुरु भएको थियो। अन्तत 2027 सालमा नरेन्द्र लक्ष्मी नाम राखिएको पानी जहाज कोलकाता बन्दरगाहमा आइपुगेको थियो। भारतीय पानी जहाज कम्पनीको स्वार्थमा सुरु गर्ने जमर्को गरिएको थियो, तर भारतीय कम्पनीको स्वार्थलाई पछि सहयोग गर्ने अस्वीकार गरी नेपालमा इस्टर्न नेभिगेसन कम्पनी नामबाट छुट्टै कम्पनी खुल्यो। पछि रोयल नेपाल सिपिङ कर्पोरेसन स्थापना गरी यसै मार्फत पानी जहाज किन्ने निर्णय गरियो। पहिलो किस्ता स्वरूप रवि शमशेरले रकम बुझाएपछि कोलकातामा बन्दरगाहमा नेपाली झन्डा फहराउँदै पानी जहाज आइपुगेको थियो। झन्डै 22 दिनसम्म कोलकाता बन्दरगाहमा रोकिनु पुगेको नेपाली पानी जहाज त्यहाँबाट फिर्ता भन्यो र रवि शमशेरले पठाएको दोस्रो किस्ता जहाजको कम्पनीको एजेन्टले कमिसन बापत लिइदियो। तेस्रो किस्ता बुझाउनु पर्ने समयमा पनि रकम समयमै बुझाउन नसक्दा रवि शमशेरलाई हम्मे पर्यो, जसले गर्दा उसले आफ्नो हात उठायो। अर्थ मन्त्रालयको कारणले गर्दा नेपाल सरकारको ग्यारेन्टी पनि बसिदिएन। त्यस्तै समय रोयल नेपाल सिपिङ कर्पोरेसनलाई पानी जहाज निर्माता कम्पनीले पठाएको जहाजको नमुना तस्विर देख्न सकिन्छ। कम्पनीका अनुसार जहाजको लम्बाइ 161.5 मिटर थियो भने चौडाइ 31.5 मिटर र उचाइ 63.5 मिटर थियो। जहाजको अधिकतम क्षमता 10,300 टन डिप वेट थियो। सो पानी जहाज जर्मनको ब्रेमन सहर रहेको एजी वेजर कम्पनीले बनाएको थियो। पानी जहाजको नाम नरेन्द्र लक्ष्मी राखिएको थियो। विक्रम सम्बत 2034 सालमा फेरि पानी जहाज भित्राउने प्रयास भएको थियो, तर त्यो पटक पनि सम्भव भएन। हालै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो सपना देखाए, तर यो कार्यकर्ता पाल्ने मेसु जस्तै भयो। यी त भए समुद्रका नेपालको पानी जहाज चलाउने सपनाका कुरा। नेपाल नामाकरण हुनु अघि हाम्रो यस भूभागमा गोर्खा भनेर पनि विश्वले चिन्ने गरेको थियो। यहाँका वीर सैनिक गोर्खालीहरू नामले यस क्षेत्रलाई गोर्खा भनिन्थ्यो। विक्रम सम्बत 1945 यिनै गोर्खाको सम्मानमा एचएमएस गोर्खा 1888 नामबाट रोयल इन्डियन मरिनले सानो टर्पेडो पानी जहाज समुद्रमा तैराएको थियो। विक्रम सम्बत 1957 यसको नाम परिवर्तन गरियो। यसबाट विक्रम सम्बत 1946 वैशाख 8 गते फेरि अर्को एचएमएस गोर्खा 1907 फेरि समुद्रमा तैरन थालेको थियो। यो पानी जहाज विक्रम सम्बत 1973 माघ 27 समुद्रमा डुब्यो। विक्रम सम्बत 1995 कार्तिक 5 गते फेरि अर्को पानी जहाज एचएमएस गोर्खा F-20 समुद्रमा चल्न थाल्यो। यो पानी जहाज पनि विमान आक्रमणमा कारण 1996 चैत्र 26 गते पानीमा डुब्यो। यस पछाडि विक्रम सम्बत 1997 फागुन 7 गतिको दिन अर्को पानी जहाजलाई एचएमएस गोर्खा G-36 नाम राखेर समुद्रमा चलाइयो, जो पनि विक्रम सम्बत 1958 माघमा समुद्रमा डुब्यो। अन्तिमपटक विक्रम सम्बत 2017 साल असार 28 गते एचएमएस गोर्खा F-122 नामको पानी जहाज समुद्रमा चलेको थियो। विक्रम सम्बत 2040 साल चैत्र 17 गतिको दिन यो पानी जहाज इन्डोनेसियामा बिक्री गरिएपछि नाम परिवर्तन भयो, साथै गोर्खा नाम भएको पानी जहाज सधैँका लागि बिदा लियो। दोस्रो विश्वयुद्ध सुरु हुनु पूर्व नेपालमा नेपाल नाम राखेर पानी जहाज तैरिन थालेको थियो। विक्रम सम्बत 1998 पुसमा
एचएमएस गोर्खा G36 समुद्रमा डुबे पछाडि सोही साल पुसमा नै एचएमएस नेपाल नामबाट पानी जहाज समुद्रमा तैरन थालेको थियो। साउथह्याम्प्टनमा बनाइएको एन क्लासको युनिक युद्ध पानी जहाज तयार भएर विक्रम सम्बत 1998 मङ्सिरमा रोयल नेदरल्यान्डको नेभीलाई हस्तान्तरण गरिएको थियो, जसलाई रोयल नेदरल्यान्ड नेभीले एचएमएस नेपाल नामबाट समुद्रमा चलाउन थालेको थियो। विक्रम सम्बत 1999 जेष्ठ 16 एचएमएस नेपाल आई रोयल अस्ट्रेलियन नेभीलाई हस्तान्तरण गरिएको थियो, तर विक्रम सम्बत 2003 असारमा भने यसको नाम परिवर्तन गरियो। यसको गोर्खा सैनिकहरूले सम्मानमा गोर्खा र नेपाल नाम गरिएका विभिन्न पानी जहाजहरू समुद्रमा तैरिएका थिए। यी पानी जहाजहरू नेपाल सरकारको स्वामित्वमा नभएको हुँदा नेपालको झन्डा राखिएको थिएन।